श्री स्वस्थानी कथा भाग 12। कुमार जी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नै धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अनन्त प्रसन्न भई मर्यादा पूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्य नारायणको जस्तो तेज भई अत्यन्त राम्रो पदम पत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेको जन्मेकी देखेर हिमालयले बसिट आदि ज्योतिषीहरू डाकी नामकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यो बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ किनकि यिनी जगदीश्वर महादेव स्वामी पाए त्रैलोककी मालिकिनी भएर अनेक दानवहरूको संहार गर्ने छन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल भक्तिका चन्द्रमा झैं प्रतिदिन बढेर पार्वती ठुली भएन। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनीमा भक्ति राखेर खेल्दथिन। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पार्वती के पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। त्यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित संस्कार गरेर बसा ल्याए। अनि नारदले भने, हे गिरिराज, तिम्रो कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नै छोरी पार्वती विष्णुलाई दिनेछु। यहाँबाट विदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए। अनि आफ्ना आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाए। लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाइ डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वर्षा भूषणले सञ्जित पारी राखी किन। त्यो देखेर जया विजया आदि पार्वतीका सङ्गीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ। विष्णुलाई कन्यादान दिन्छन् सब। तब पार्वतीले भनिन, म बालकालदेखि नै श्री महादेव स्वामी पाऊ भनी उनीलाई भजी रहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। म सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन। तिमीलाई हामी कसैले नभेटाउने स्थानमा लुकाई आउँछौ, चाँडै हिँड। यस्ता सखीहरूको सल्लाह मानी पार्वती उनीहरूका साथ लागि घरबाट निस्कन र उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाए। आए त्यसपछि हिमालयले कन्यादान लिन पार्वतीलाई ल्याउन भने तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पाउन सकेनन्। गिरिराज त्यो समाचारले आतिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि सबै देवताहरूसित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठूलो कष्ट सकेर शिवजीको तपस्या गर्न लागिन्। यसै बेला प्रदुङ्धूष दमधूष नाम गरेका दुई दैत आएर पार्वतीको सौन्दर्यमा दुगुन्मुगुन्द भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्ना साथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरेकी, तिम्रो केही इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि नै हजुरलाई स्वामी रूपमा प्राप्त गरू भनेर चिन्तन गरिरहेकी छु र मेरा पतिले विष्णुलाई नै दिन लाग्दा यहाँ मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेको हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन, अत तिमीलाई विष्णु आए जस्तो शिक्षा दिन्छन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्ध्यान हुनुभयो। अनि पार्वती घर गइन्। हिमालयले छोरी आएको देखेर रिसाई कहाँ गएकी थियो भनी सोधे। अनि पार्वतीले उत्तर दिन, हे पिता, मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊ भनी उनीलाई भजिरहेकी थिइन् र हजुरले विष्णुलाई दिन लाग्दा
भागेर लुक्न गएकी थिए। पार्वतीले त्यति भनेको सुनि न्वारानको दिन बसेट आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारणा गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी तिम्रो भक्ति देखेर म सन्तुष्ट भए। वरदान माग पार्वतीले विन्ती गरेन, हे भगवान श्री महादेव स्वामी पाऊ यस बाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पुर्याउने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु। ध्यान पूर्वक सुन, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु। एक र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन चिता जो तिल बेली पुष्प यज्ञ सूत्र सुपारी पान फल फूल सबै कसै आटका धरले तयार पारी आर्सीमा ओमकारले कि गंगा जलले स्नान गराई रक्त चन्दन फूल फूल फल वस्त्र भेटी नैवेद कस्तुरी चढाई छोडछु पूजाले श्री सुस्तानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री सुस्तानी परमेश्वरी भने कस्ती छन् भने अष्टासु चदले मातृकास्तिस्तदा खड्ग त्रिशूल चूर्ण च अर्घ च परमोत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिताम सुवर्ण वद विकासावाम सुस्तानी परमेश्वरी खड्ग त्रिशूल बर नील कमल हातमा लिएकी अष्ट दल कमलमा आठ मातृका रूपमा बस्ने तीन आकार चार बाहु भएकी नाना अलंकार वस्त्र पहिरेकी सुनको जस्तो वर्ण भएकी यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। तेजबाट रोटी अचेता पुष्प सूत्र पान सुपारी सबै आठ आठका दरले सगुन समेत आफ्ना पतिलाई पति नभए छोरालाई छोरो नभए मित छोरालाई दिनु त्यो पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनेर गंगामा बगाउनु। सही रोटी आफूले फलाहार गर्नु। रात्रिमा जाग्रामा बस्नु। श्री जोस्तानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसैले बेलामा मा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भई भन्नुहुनेछ तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धा पूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो। श्री स्कन्द पुराण कदारखण्डी माघ माधी कुमार गति सम्वादी श्री सुस्तानी परमेश्वरी व्रत कदा सुस्तानी व्रतो प्रतिज्ञा नाम द्वादशोऽध्यायः।